असोचको चौबिस गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू छक्का पन्जाब पाँच अनि बाह्र गाउँ यी दुईवटै चलचित्रले बक्स अफिसमा बाइस दिन पुरा गरे आज तेइस दिनमा पाइला टेकेका छन् yes. आज तेइसौँ दिनसम्म आइपुग्दा यी चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए साँच्चै नै यी दुईवटा दुई चलचित्रले आजदेखि जुन विदेशी ठुल्ठुला फिल्महरू आउँदैछन् तिनीहरूसँग भिडन्त गर्न सक्ला या नसक्ला त के होला त अवस्था त्यसै हिजोको दिनमा चाहिँ पुनबहादुरको सारङ्गी पनि आएको थियो यो चलचित्रले सारङ्गी रेडदा हेर्दै सकिने त होइन भन्ने अवस्थामा पुग्छ कि पुग्दैन त के छ भिडन्तमा प्रतिस्पर्धा गरेर बक्स अफिसमा आगो बाल्न सक्ला कि नसक्ला त विदेशी फिल्म अनि नेपाली फिल्मको यो भिडन्तमा कसले बाजी मार्ला त नेपाली दर्शकहरूले कसलाई सपोर्ट गर्ला नि त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई टागरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला हामीसँग हुनु छ अमन ढकालज्यू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर अब सबैभन्दा पहिले हामी बक्स अफिसको बारेमा चर्चा गरौँ okay, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ कति भयो हिजोको दिनमा यसो भनिदिनुहोस् न राजा ए राजा यो होइन टाइपको होइन जियोस् दिपक राजगिरीले राम्रै गरेका छन् भनिसकेपछि दिपक राजगिरीले हिजोको दिनमा कति कमाए त बक्स अफिसमा यो सबैको चासोको विषय रहेको छ छकापन्जा पाँचको सो त अब आजदेखि धेरै घटेको छ म तपाईँलाई भन्छु कस्तो घटेको छ हिजोको दिनसम्म चाहिँ ठिकठाकै थियो है करिब करिब दुईवटा दुईवटा तिनवटासम्म चाहिँ लगभग लगभग एउटा दुइटासम्म यसरी चाहिँ पाइरहेको थियो सो है हिजोको दिनसम्ममा आजको दिनदेखि चाहिँ छकापन्जा पाँचको जम्मा एउटा एउटा सो छ धेरै पाएको दुईवटा पा छ एउटा एउटा पाछ बोरु बाह्र गाउँले राम्रै पाइरहेको छ छक्का पन्जा पाँचले आजको दिनदेखि एउटा एउटा पाएको छ किन पाएको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ विशेष गरी हिजोको दिनमा छक्का पन्जा पाँचले बक्स अफिसमा करिब करिब दस लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ जुन अत्यन्त राम्रो मान्न सकिन्छ बाइसौँ दिनसम्म आइपुग्दा पनि त्यत्रो गरेको थियो हिजोको दिनमा र आज तेइसौँ दिनमा चाहिँ अझै अलिकति घट्छ कि चार पाँच लाख कमाउला सम्भावना यस्तो देखिएको छ है आजको दिनको चाहिँ अब यो चलचित्र पनि बक्स अफिसमा त ब्लकबास्टर भइसक्यो mm. किनभने यसले टोटल ग्रस कलेक्सन भनेको mm. साढे उन्नाइस करोडभन्दा माथि mm. गरेको जानकारी प्राप्त भएको छ जुन अत्यन्त राम्रो गिरीको सपना त पुरा भइसक्यो छकाभन्दा yeah. चारको mm. mm. रेकर्ड तोड्ने सपना पुरा भइसकेको छ अब कबड्डी चारको रेकर्ड तोड्ने हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा भएको छ किनभने अब यहाँ यो बलिउड फिल्महरू आएर चाहिँ अलिकति असर गरेका छन् अब कस्तो असर छ भन्ने कुरा त अझै हामी चर्चा गर्नेछौँ अहिले अन्तिममा चाहिँ लगभग लगभग छक्का पन्जा को कलेक्सनलाई चाहिँ हामीले ठिकठाक राम्रै कलेक्शन भन्न चाहिँ सकिन्छ जस गिरी माग्ने बुढा वर्षा शिवाकोटी लगायतका कलाकार भएको चलचित्र छका पन्जा पाँच होइन दिपाश्री निरलाको निर्देशन बनेको छकाजा पाँच जुन कन्टेन्ट थियो नि एउटा सामाजिक कथालाई बोकेको एउटा चाहिँ हुन्छ नि एउटा हँसाउन सक्ने फिल्म थियो नि त कमेडी जन्मर फिल्म थियो नि त सोसियल मुभी थियो नि त होइन यो मुभीले चाहिँ एकदमै जस्तो मुभी छ त्यो अनुसार कलेक्शन गऱ्यो राम्रो कलेक्शन गऱ्यो चाहिँ भन्न सकिन्छ हुन्छ अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा okay, यो चलचित्रले हिजोको दिनमा जति कमाउनु पर्ने हो त्यति त अलिक कमाउन सकेको देखिएन सर कति कमायो त साँच्चै mm -hmm. नि पहिलो दिनमा सारङ्गी बजाउँदै गाइने भए भनेर Hmm. गीत गाउन मन लागेकै म यो फिल्म सम्झेर क्या सर एकदम यो फिल्म एक दर्दनाक कथा थियो इमोसनल इमोसनल चाहिँ फिल्म हो यसको त मैले दुधको दुध पानीको पानी एक एक पार्ट पूर्जा केलाएर होइन hmm. रिभ्यू गरेको छु हेर्नु भएको छैन भने गरेर हेर्नुहोस् एकदमै hmm. बब्बाल रिभ्यू छ hmm. यो फिल्म साँच्चै मेरो मनमुटुमा बस्न सफल चलचित्र भयो सर एकदमै यसले अहिलेसम्म छाप बनाइरहेको छ कि यो भनेको लामो समयसम्म पनि नबिर्सिने खालको चलचित्र हो सर एकदमै कस्तो भने तपाईँको रियालिटी बेस्ड फिल्म हो अनि एउटा गरिब दुःखी व्यक्तिको जीवनमा कस्तो किसिमको सङ्घर्षहरू हुन्छ अझै अत्यन्तै गरिब के गरिब पनि सामान्य hmm. गरिब हुन्छ hmm. मध्यमवर्गीय हुन्छन् होइन त्यसपछि अत्यन्तै गरिब हुन्छ एउटा जोसँग चाहिँ के हुन्छ खाना लाउनको लागि पनि एउटा चाहिँ नपुग्ने अवस्था हुन्छ होइन त्यस्तो अवस्थाको व्यक्तिले कसरी चाहिँ बस्नुपर्छ विशेष चा। गरी अझै ऊ अझै छुवाछुतको चाहिँ वर्गमा पऱ्यो भने होइन जस्तै गन्धर्व समाजको कथा छ होइन छुवाछुत पनि हुने गरिब पनि हुने दुइटै भयो भने कस्तो हुन्छ अवस्था यो कुरा एक चाहिँ एकदमै यहाँ देखाइएको छ एकदमै त्यो कथाको पात्रभित्र आफू बसेर हेर्दाखेरि एकदमै त्यो आ आँगै सिरिङ्गो हुन्छ क्या त्यस्तो खालको कथा छ है र एकदमै अन्तिममा फेरि एउटा मोटिभेसन पनि छ कसरी तल्लो स्तरको मान्छे पनि होइन कसरी चाहिँ एउटा गरिब मान्छे पनि अनि एउटा माथिल्लो स्तरसम्म बौद्धिक स्तरसम्म पुग्न सक्छ होइन hmm. सबै कुरा चेतनाकै कुरा त रहेछ नि वास्तवमा oh, होइन oh. oh. मान्छेको चेतना राम्रो भयो hmm. मान्छे बौद्धिक स्तरमा अगाडि अगाडिबाट शिक्षा दीक्षा पायो भने त oh. उसलाई त सबैले सम्मान गर्दो रहेछ नि त माया गर्दोरहेछ नि त मान्छे छुवाछुत भेदभाव भनेको कहाँनिर गर हुन्छ भन्दा जब मान्छेसँग पैसा हुँदैन गरिब हुन्छ त्यसपछि त्यहाँनिर सुरु हुन्छ होइन त्यही भएर कता कता चाहिँ यो चलचित्रले एकदमै समाज बोलेको जस्तो चाहिँ मलाई लाग्यो होइन त्यही भएर अत्यन्त राम्रो लाग्यो मलाई यो चलचित्र चाहिँ वास्तवमा बनिने अब यो चलचित्रको ग्रस कलेक्सनको बारेमा चर्चा गरौँ है त यो चलचित्रले जस्तो चलचित्र छन् सर त्यो अनुसारको no. कलेक्सन गर्न चाहिँ अलिक सकेन no. सकेन हुन चाहिँ उत्कृष्ट चलचित्र हो no. यो चलचित्र पनि हिट त हुनैपर्ने चलचित्र हो no. तर अहिले चपेटमा अलिकति परिरहेको मैले माने सर हिजो हामी जब हलमा हेर्न गएका थियौँ हिजो हामी बाह्रै हलमा हेर्न गएका थियौँ यो चलचित्र बाह्राई हलमा जाँदाखेरि यतापट्टि बाह्र गाउँ लागेको थियो यतापट्टि चाहिँ पूर्णबहादुरको सारङ्गी लागेको थियो हुल्का हुल मान्छे आएको थिएँ बाह्र गाउँतिर पस्दै थिएँ हुल्काहुल उल मान्छे आएको छ बाह्र गाउँतिर पसेँ होइन सिङ्गल स्क्रिनमा त्यस्तो देखिएको थियो हिजो अवस्था है अनि होइन नयाँ फिल्म त अहिले त पूर्णबहादुरको सारङ्गी हो बाह्र गाउँतिर मान्छे दौडिरहेछन् सबै भनेर यस्तो सोचेँ एहे पूणबहादुरको सारङ्गी त अलिकति चपेटमा चाहिँ परेछ भन्ने कुरा चाहिँ मैले हिजोकै दिनमा देखेँ अब आज त झन् अब ठुला बलिउड चलचित्र आउँदैछ चपेट नपरि त कुरै भएन सर आजदेखि त है mm. आज आधाझन भयङ्कर चपेटहरू जस्तो छ अब आजको दृश्य के हुँदैछ त्यो हेर्न बाँकी नै छ mm. एकचोटि हामी आज सिङ्गल स्क्रिनहरू यसो भिजिट गर्छौँ हल्का mm. मल्टिप्लेक्सको हलहरू पनि भिजिट गर्छौँ चा। कस्तो छ mm. स्थिति दर्शकहरूको त्यो बारेमा पनि तपाईँहरूलाई रिपोर्ट आज बेलुका लगभग दिन्छौँ होला किनभने mm. आज त भयानक स्थिति छ अब म मैले सोचिरहेको छु कि आज तपाईँको यता श्रीकृष्ण हलमा सायद लाग्छ होला बलिउड फिल्म होइन अनि भुलबुलाई कहाँ लाग्छ होला मैले सोध्दैछु कि बाह्रगाउँलाई फालेर भुलबुलाइ बोल लाग्छ कि पूर्णबहादुरको सारङ्गीलाई फालेर भुलबुलाइ लाग्छ म त्यो हेर्न चा चाहिरहेको छु कि आज के छ स्थिति आज अब यो सो लिमिटेड छ सबैलाई दिनु पर्यो अब सिङ्गम थ्रीलाई चाहिँ भयङ्कर सोधिरहेको छ होइन के कस्तो स्थिति हुन्छ आज यसको विषयमा पनि हामी एउटा भिडियो बनाउने छौँ है तर विशेष अहिले चाहिँ चर्चा भइरहेको छ पूर्णबहादुरको सारङ्गीको बारेमा पूर्णबहादुरको सारङ्गीले हिजो कति गर्यो कलेक्सन भन्दाखेरि चाहिँ करिब करिब पन्ध्र लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनमा जुन अत्यन्त राम्रो चाहिँ होइन तर सुखद व्यापार हो भन्न सकिन्छ वास्तवमा यो चलचित्र भनेको कस्तो भने वुड अफ माउथले चलिने चलचित्र हो क्या लामो रेसको घोँडा हो कस्तो रेसको घोडा लामो रेसको घोडा हो सुरुमा सायद क्रेज धेरै नदेखिए पनि बिस्तारै वुड अफ माउथ स्ट्रङ भएको कारणले गर्दा किनभने यो चलचित्र हेर्ने व्यक्तिले कसैले पनि यो फिल्म दिक्क छ काम लाग्दो छैन यस्ता फिल्म पनि भनेर भनेको छैनन् है हेर्ने व्यक्तिहरूले लगभग लगभग यसलाई राम्रै प्रतिक्रिया दिएको छ अलिअलि अब एक दुईवटा कमी कमजोरीको पाटो भनेको त जेमा पनि भइहाल्छ होइन तर लगभग लगभग ठिकठाकै छ फिल्म है त्यो हिसाबले अब पैसा वसुल मुभी भएपछि वडप माउथ स्ट्रङ आएपछि पक्कै पनि दर्शकहरूको साथ सपोर्ट मिल्छ होला आजको दिनदेखि यो चलचित्रको ग्रस कलेक्सन पनि उकालो लाग्छ होला भन्ने चाहिँ मैले अनुमान चाहिँ लगाएको छु सर हुन्छ त्यो पनि हो यो चलचित्रले राम्रो गरोस् भनेर हजुर किनकि साँच्चैकै चलचित्र एकदम उत्कृष्ट छ सबैजना नेपाली यो चलचित्रलाई साथ र सपोर्ट चाहिँ दिनुपर्छ है त हुन्छ अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा है okay, चलचित्र बाह्र गाउँले हिजोको दिनमा कति कमाएर हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त भित्र गोविन्द साईले पनि तिन हप्ताको बक्स अफिस कलेक्सन रिपोर्ट दिइसकेछन् भनी सुनेको छ होइन कति दिए त यसो भनिदिनुहोस् अहिलेको यो चलचित्रको माहौल जुन छ नि भिडन्त नि यसको असली सिकन्दर असली बब्बर बब्बरसेर भनेको बाह्र गाउँ चलचित्र नै रहेको छ है जुनसुकै चाहे नयाँ चलचित्र आओस् चाहे बाह्र गाउँ सँगसँगै चलेका चलित्र होस् जुनसुकै आए पनि भिडन्तमा नम्बर वान को भएको छ बाह्र गाउँ नै भएको छ चा, यो चाहिँ प्रष्ट रूपमा देखिएको कुरा हो मैले तपाईँलाई भने हिजोको दिनमा पनि पूर्णबहादुरको सारङ्गी नयाँ चलचित्र हो नि त अब बाह्र गाउँ त तेइसौँ दिनमा आइसक्यो नि त तर पनि पूर्णबहादुरको सारङ्गीभन्दा बाह्र गाउँमा बढी मान्छेहरूको चाहिँ उपस्थिति थियो यो सत्य कुरा हो यो सबैले किनभने यो चलचित्रमा दम थियो यो चलचित्रले कस्तो किसिमको क्रान्ति गर्यो भनेर अलि अलिकति मान्छेहरू पनि अलिकति चाहिँ सोच्न पनि सकिरहेका छैनन् कि कस्तो अचम्मित गरिरहेको छ हिसाबले होइन एक्सपेक्टेसनभन्दा धेरै नै माथि चाहिँ यसको चाहिँ कलेक्सन भइरहेको छ र यसको चाहिँ सात सपोर्ट उपस्थिति पाइरहेको छ होइन कबड्डी चारको रेकर्ड तोड्नु भनेको त यहाँ त असम्भवै देखिएको थियो कि फिल्महरूलाई प्रायः हो किनभने त किनभने अब वान टू थ्री फोर फोरमा आएपछि चौथो सिक्वेलले बल्ल त्यो रेकर्ड कायम गरेको नि त एउटा त्यस्तो किसिमको चाहिँ हाइप बनाएर बल्ल बल्ल कमाएको कलेक्सन हो नेपालको लागि त त्यो साढे तेइस करोड कमाउनु भनेको त चौबिस करोड कमाउनु पच्चिस करोड कमाउनु भनेको त तपाईँको त धेरै नै धेरै नै चुनौतीपूर्ण कुरा हो कि फिल्मलाई नेपालमा दस करोडभन्दा माथि कमाउनु भनेको धेरै नै गाह्रो कुरा हो कि हो किन हुन्छ माग्न पाउँदा नेपाली फिल्ममा चाहिँ अब यो मार्केट हेरेर होइन यहाँको पपुलेसनहरू हेरेर चाहिँ दस करोडभन्दा माथि कलेक्सन जुन फिल्मले गर्छन् त्यो फिल्म धमाका हो भनेर भन्न सकिन्छ जसरी छक्का पन्जा पाँच पाँच धमाका भयो बाह्र गाउँ त महाधमाका भयो महा मिसाइल पटाखा भयो होइन यति बेला अब तिहारको माहौल छ कति पड्काउने हो यसले अब हेर्न त बाँकी नै छ आजको दिनमा हामी तपाईँलाई दिन्छौँ नै यसको रिपोर्ट पनि र आ हिजोको दिनसम्ममा चाहिँ यो चलचित्रले कति कलेक्सन गरेको थियो यो सबैको चासोको विषय रहेको छ है कस्तो छ भने हिजोको दिनसम्ममा यो चलचित्रले कति गऱ्यो भन्नुभन्दा नु। अगाडि एक्काइस दिनमा कति गर्यो यसको बारेमा चर्चा गरौँ तिन हप्तामा एक्काइस दिन यानि कि तिन तिन हप्ताभित्र यो चलचित्रले चाहिँ कति गर्यो भनेर भित्रक गोविन्द साईले जानकारी दिएका छन् तिन हप्तामा यो चलचित्रले एक्काइस दिनमा यो चलचित्रले तेइस करोड पचास लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् गोविन्द साईले अब यहाँनिर अलिकति के छ भने मान्छेलाई अलिकति डाउट भइरहेको डाउट भइरहेको छ अलिकति चित्त बुझेको छैन कि बिस दिनमा पनि तेइस करोड चाहिँ पचास लाख भनिदिने हो कि न त हो बिस दिनमा पनि तेइस करोड पचास लाख कमायो भनिदिएको छ होइन फेरि उन्नाइस दिनमा फेरि तपाईँको चाहिँ साढे एक्काइस करोड कमायो भनेर त्यो न्युज च्यानल सेयर गरेका छन् गोविन्द साईले अनि उन चाहिँ उन्नाइस दिनमा साढे एक्काइस करोड कमायो भने बिस दिनमा साढे तेइस करोड कसरी भयो फेरि हो त नि एकै दिनमा दुई करोड त कमाएको थिएन हो त्यति बेला त होइन hmm. अनि फेरि अहिले फेरि एक्काइस दिनसम्म आएर पनि साढे तेइस करोड भनेका छन् होइन hmm. अलि वितरकहरूले पनि कस्तो भने अलिकति एकुरेट डाटा यो के पोस्टर राखेर चट्टैति था कमायो भने पोस्टर राखेर एकुरेट डाटा एक्ज्याक्टली दिनु चाहिँ एकदम राम्रो हो कि यसरी न्युज सेयर गर्नुभन्दा पनि एकुरेट ठ्याक्कै एक्ज्याक्ट फेरि एुरेट दिनु राम्रो हो किनभने सबभन्दा ठुलो यो क्यालकुलेसनको बारेमा जानकारी हुने त वितरकहरूलाई नै हो नि होइन हामीले त लगभग लगभग हल्को अब एडभान्स बुकिङ यताउता क्रेज यताउताको रिपोर्टहरू सबै हेरेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ प्रोभाबिलिटीको आधारमा क्यालकुलेटर क्यालकुलेसन गरेका हुन्छौँ तर एक्ज्याक्ट एकुरेट डाटा त कसलाई थाहा हुन्छ भित्रकलाई नै हुन्छ भित्रकलाई थाहा हुन्छ उहाँहरू पनि कस्तो भने अलिकति हचुवा टाइपको के, टाइप के देखिने कि उहाँहरूको मलाई यस्तो जस्तो लाग्यो सर अब बाह्र गाउँको क्रेज एकदमै धेरै छ नि त होइन अब उनीहरू भयङ्कर विधि छन् बिजी छन् नि त त्यही भएर उनीहरूलाई अलिकति टाइमको व्यस्तताले गर्दाखेरि त्यस्तो भएको हो कि जस्तो लागिरहेको छ होइन जेस अब बाँकी सबै त चलचित्रले बक्स अफिसमा त आगै बालिरहेको मेन यो चलचित्रले यो क्रेज अनुसार हेर्ने भने अहिले त पच्चिस करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हो कि तर पनि फेरि बिसमा नि बिस दिनमा पनि साढे तेइस करोड भनेको छन् होइन त्यसपछि बाइस एक्काइस दिनमा पनि साढे तेइस करोड भनेको छन् अलिकति वितरकको डाटा नै कन्फ्युजिङ टाइपको भइरहेको छ है तर पनि ठिकै छ खैर हामी एक्काइस दिनको साढे तेइस करोड डाटालाई नै लिउँ है त हिजोको दिनमा चाहिँ चलचित्रले बाह्र गाउँ चलचित्रले करिब करिब बिस लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ बक्स अफिसमा है र टोटल कलेक्सन हेर्ने हो भने हिजोको दिनसम्ममा बाइसौँ दिनसम्ममा यो चलचित्रले तेइस करोड सत्तरी लाख बराबरको टोटल ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ जुन अत्यन्तै बबाल हो भनेर भन्न सकिन्छ अब तिसदेखि बत्तिस करोडको आँकडामा पुग्छै पुग्दैन भन्ने कुरा त प्रश्न चिन्ह अझै पनि यहाँनिर रह्यो किनभने अब लगभग लगभग बलिउड फिल्महरू आएका छन् यताउता छ होइन कम्पिटिसन धेरै छ अब त्यसपछि कात्तिकको अन्तिमतिर त फेरि अर्को महाभण्डर फिल्म पनि आउँदैछ होइन यसरी तिस बत्तिस करोडको आँकडामा पुग्छै पुग्दैन भन्ने शङ्काको विषय रह्यो वितरकले यो दिएको डाटाअनुसार चाहिँ तर हाम्रो विचारमा चाहिँ कस्तो मेरो विचारमा चाहिँ कस्तो हो भने लगभग पच्चिस करोड कमाउनु पर्ने हो यो क्षेत्रले अहिलेको दिनसम्म भने मलाई लागेको चाहिँ हो अब हेरौँ अझै एकुरेट अफिसियल बक्स अफिस कलेक्सन आउला त्यसपछि अझै थाहा होला सर सही हो सही हो अनि के सर अब हिजोको दिनसम्म त नेपाली चलचित्रहरू मात्रै हलमा थिए होइन उनीहरूले राम्रै कमाइ गरिरहेका थिए होइन आजबाट त विदेशी फिल्म ठुल्ठुला फिल्महरू आउँदैछन् होइन अब आइसकेका छन् हलमा यति बेला लागिसकेका छन् अब यो भिडन्तमा चाहिँ एकतर्फ तिनवटा नेपाली फिल्म छन् एकतर्फ दुईवटा विदेशी फिल्म छन् होइन कस्तो होला त यो भिडन्त कसले बाजी मार्ला असली सिकन्दर विराज भट्टको ग्याङ होला कि नहोला त यस्तो छ सर अब यो भिडन्तमा mm. बलिउड फिल्महरू आइरहेका छन् विशेष mm. गरी सिङ्गम थ्री सिङ्गम mm. थ्रीभित्र तपाईँले देख्न सक्नुहुन्छ अजय देवगण अक्षय कुमार mm. होइन टाइगर सर पनि रणवीर सिंह mm. त्यसपछि तपाईँको दिपिका पादुकोण यो जम्बो टोली नै छ mm. अध्यय सलमान खानको नि केमियो छ भन्ने चाहिँ त्यसमा भनेको सस्पेन्स राखिन्छ त्यो केमिओलाई सिंह अनि यता भुलबुलाइ थ्रीमा कार्तिक आर्यन छन् होइन त्यसपछि विद्या बालन होइन लगायतका कलाकारहरू छन् यो दुइटै फिल्म यो वर्षको सबैभन्दा बिघाई बलिउड मुभी हो भन्न सकिन्छ यति बेला बलिउडमै पनि यो चलचित्रहरूको त्रासले गर्दा चाहिँ यसले डराएर चाहिँ होइन लगभग पन्ध्र दिनसम्म कुनै नयाँ बलिउड फिल्म रिलिज छैन कि है पन्ध्र दिन, दिन त एक छत्र राज गर्नेवाला छ यो चलचित्रले यो दुइटा चलचित्रले यो बिग क्लास हो कि यो पहिला यसो के हुन्थ्यो नि हाई बजेट फिल्म र लो बजेट फिल्मको क्लास हुन्थ्यो भने यो दुइटै हाई बजेट फिल्म हुन् र दुइटाको दुइटाको धमाका क्लास फेरि दुइटै कस्तो हो सिक्वेल मुभी हो कि जस्तै सिङ्गम वान र टू धमाका गरेको फिल्म हो भुलबुलाए पनि वान र टू धमाका गरेको फिल्म हो अब त्यसको थ्री पार्ट आएपछि तपाईँले थाहा बुझ्न सक्नुहुन्छ कस्तो हुन्छ होइन जहिले पनि पहिलाको सिक्वेलले गर्दा एउटा हाइप बनाएको हुन्छ होइन त्यही भएर नेपालमा पनि यी चलचित्रहरूले भरपुर मात्रामा सो पाइरहेको देखिएको छ मैले हिजो यसो चेक गर्दै थिएँ आधा सिङ्गम थ्रीले कस्तो सो पाएको रहेछ विशेष गरी सिङ्गम थ्रीको अलिक बढी क्रेज छ भुलगुलैया थ्री भन्दा त्यस त्यो हेर्दाखेरि प्राय हलमा चारवटा पाँचवटा है तिनवटा पाँचवटा छवटा यस्तो सोधिरहेको जस्तो सो चाहिँ छका पन्जा पाँचले पाएको थियो नि सुरुमा त्यस्तो त्यस्तो सो पाइरहेको छ सिङ्गम थ्रीले अब भुलबुले या थ्रीले पनि mm -mm. अब यो सो क कताबाट कसको काटेर दिने अब ल भन्नु त अब एक भयो भयो गाह्रो भएन भन्दाखेरि चाहिँ यहाँ यसो हेरेको मैले सो कसको बढी घट्यो भन्दाखेरि चाहिँ सबभन्दा सो बढी घट्यो छका भन्जा पाँचको छका भन्जा पाँचको आजको दिन दे बडा एउटा एउटा सोमा छ म्याक्सिमम भए हलहरूमा सबभन्दा बढी कटिएको सो कसको छका भन्जा पाँचको कटेको छ त्यसपछि अलिकति अब जस्तै अब थोरै नै पाएको थियो नि त पुणबहादुरको सारङ्गीले पनि सो त त्यस्तै त्यस्तै सो छ अहिले पनि पूर्णबहादुरको सारङ्गी आजदेखि अलिकति थोरै एक दुईवटा सो कता कता घट्न सक्ने सम्भावना पनि देखिएको छ अनि बाह्र गाउँको पनि एक दुईवटा सो अलिअलि घटेको छ तर धेरै घटेको छैन बाह्र गाउँको बाह्र गाउँको त लगभग लगभग दुईवटा तिनवटा दुईवटा दुइटा सो अझै छ है मजाले छक्का पाँच भन्दा डबल छ बाह्र गाउँ सो चाहिँ भनेपछि यति बेला यी दुईवटा बलिउड मुभीसँग टक्कर दिन सक्ने मुभी भनेकै बाह्र गाउँ हो जस्तो चाहिँ देखिएको छ भनेपछि होइन छक्का पन्जा पाँचको पनि खुट्टा कामियो होइन यता पुनःबहादुरको सारङ्गीको पनि खुट्टा कामियो अहिलेको अवस्थामा टाइगर नै जस लड्नको लागि मैदानमा उत्रिएका छन् होइन अब इन्डियाको चाहिँ बेङ्गल टाइगरहरूसँग लड्नको लागि हाम्रो लोकल टाइगर हुन् भट्ट र डमोरु समीर भट्ट काफी छन् के उनीहरू उनीहरूले मुला पछार चाहिँ पछाडिसँग फाडिदिनुपर्छ क्या फाडिदिनुपर्छ हो विराज भट्टको फिल्म बाह्र गाउँ अझै हेर्ने हो के हो नेपालीहरूले चाहिँ कस्तो भने हाम्रो नेपाली चलचित्र साथ दिनुपर्छ है किनभने अहिले उनीहरूको सो धेरै छ उनीहरू बोरा लिएर आएका छन् यो बोरामा उनीहरूले तिस करोडदेखि चालिस करोडसम्म कलेक्सन गर्न सक्ने सम्भावना रहेको छ सिङ्गम थ्री र गुलबुला ने, थ्रीले ने नेपालबाट दुइटै फिल्मले गर्दा एउटा फिल्मले दस पन्ध्र करोड त कमाउँछ जहाँसम्म लाग्छ यदि नेपालीहरूले साथ दियो भने तर विराज भट्ट र समीर भट्ट एक्लै बाह्र गाउँ चलचित्र अब भयङ्कर तरिकाले भेट्दैछ यो दुईवटा बलिउड चलचित्रसँग हुनुबहादुरको सारङ्गी पनि बल्ल हिजो आएको अब अलिकति यसको पनि खासै हिजो पहिलो दिनमै स्थिति साह्रो उपस्थित थिएन त्यही भएर यसलाई अलिक गाह्रै छ लड्नको लागि दुईवटा बलिउड फिल्मसँग छका पञ्चा पाँचको त अब सो स्वरलापै सकियो यो पनि खासै लड्न सक्ने अवस्थामा छैन बाह्र गाउँ फिल्म टक्करमा बसिरहेको छ बाह्र गाउँले बाह्र गाउँले चाहिँ बाघले एउटा दाहाड दाह सुरु गरेको छ है अब अब के गर्नुपर्छ भन्दा होइन अब सबैजनाले नेपाली फिल्मलाई माया गर्नुपर्छ हो अब यो सो बाह्र गाउँको अझै बढ्ने कसरी सम्भावना रहन्छ जब तपाईँहरू चाहिँ हलमा हेर्न जानुभयो भने सो बढ्छ पुलबहादुरको सारिकको सो सा कसरी बढ्छ तपाईँहरू हलमा हेर्न जानुभयो भने दर्शकको क्रेज रह्यो भने वर्ष नत्र भने अब त्यही सिङ्गम थ्री र भुलबुल थ्रीमै चाप चापाचाप भिड भयो भने त फेरि तपाईँ बाह्र सो घटेर नेपाली ने फिल्महरू फेरि अब त्यसैको सो बढ्न सक्छ नेपाली फिल्महरू स्वतर हुन्छ त्यो त्यो सम्बन्ध त्यसैले यति बेला चाहिँ तपाईँहरूले नेपाली फिल्मलाई सात्र सपोर्ट दिनुहोस् है तिनवटा नेपाली फिल्म छ जुन हेर्दा पनि हुन्छ तर नेपाली फिल्मलाई सात्र सपोर्ट दिनुहोस् असली नेपाली कस्तो हुन्छ त भनेर यति बेला देखाउनुपर्छ दोस्रोहरू हो किनभने हामीले हाम्रो चलचित्रलाई माया गरेन भने अरूले कहाँ गर्छ त होइन हामीले हाम्रो प्रडक्टलाई माया गरेन भने विदेशीले हाम्रो प्रडक्टलाई माया गर्छ र गर्दैन नि जस्तो सुकै भए पनि कि कमी कमजोरी होला आफ्नो ठाउँमा छ तर जस्तो सुकै जे भए पनि आफ्नै प्रडक्टलाई माया गर्नुपर्छ विशेष गरी विदेशी प्रडक्टहरू आएर नेपालमा चाहिँ नेपाली प्रडक्टलाई स्वत्तर पार्ने यो चाहिँ अलिकति भएन कि त्यही भएर हाम्रो नेपाली फिल्मलाई पहिला माया गरौँ नेपाली फिल्ममा साथ सफ्ट्यौँ हुन मन लाग्छ हेर्न मन लाग्छ भने बलिउड फिल्महरू पनि हेर्दा हेर्दा पनि हुन्छ हेर्दा भयो अथवा युट्युबमा आएपछि हेर्दा भयो समस्या भएन तर हलमा गएर एकदमै क्रेजका साथ हेर्ने भनेको हाम्रो नेपाली चलचित्र हो भन्ने चाहिँ हाम्रो विचार हो तपाईँहरूको विचार के छ त्यो त तपाईँहरूकै विचारमा भर पर्ला होइन तर हाम्रो सन्देश चाहिँ के हो तपाईँहरू सम्पूर्णलाई भन्दाखेरि चाहिँ पहिला नेपाली चलचित्र माया गरोस् नेपाली प्रडक्टलाई माया गरोस् हेर्नुहोस् नेपालै नरहे हामी नेपाल नेपाली कहाँ रहन्छौँ होइन नेपाली चलचित्रको विकास भयो भने हाम्रो नेपालीको विकास हुन्छ नेपालको विकास हुन्छ होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अझै इन्टरनेसनल लेभलको बन्न सक्छ भोलि पर्सि के था सिङ्गम थ्री भन्दा नि धासु फिल्म हाम्रो नेपालमा बन्दैन र बन्न सक्छ नि फुलबुया बुल थ्री भन्दा पनि धासु फिल्म बन्न सक्दैन सक्छ त त्यो सुरुवात कसरी हुन्छ भन्दाखेरि यसरी नै त हुने जब फिल्मले कलेक्सन राम्रो गर्दै गर्दै जान्छ त्यति बेला प्रड्युसरहरूले पनि अझै लगानी गरेर चाहिँ उत्कृष्ट फिल्महरू बनाउँदै जान्छ अहिलेको अवस्थामा के छ भन्दा विदेश गरी इन्डियन युट्युबरहरू जति नै छन् नि आँखा चलचित्र बाह्र गाउँमाथि छ है बाह्र गाउँमाथि उनीहरूको आँखा परेको छ है अब उनीहरूले त निहालिरहेका छन् नि त हाम्रो चाहिँ हाम्रो भारतको चलचित्र त्यहाँ गएपछि बाह्र गाउँलाई कस्तो गरे त नि उनीहरूले त हेरिरहेका छन् यदि बाह्र गाउँलाई पछाडि भने त उनीहरूले त ओहो भारतको फिल्महरूको भारतको भनेर हो त्यो चाहिँ हाम्रो हुनुहुन्न है जस्तो भयो नि टाइगर भनेको नेपालकै हुन्छ विदेशमा धमाका त्यो हामीलाई चासोको विषय भएन तर नेपालमा चाहिँ हाम्रो टाइगर भनेको भट्टै हुन है हो सर एकदम त्यो प्रमाणित गर्नुपर्छ आजको दिन प्रमाणित गर्नुपर्छ सर आजको दिनमा एकदमै सही कुरा अनि अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरो सन्देश यो नेपाली चलचित्र माया गरौँ नेपाली क्षेत्रलाई साथ, साथ सपोर्ट दिउँ सबै नेपाली चलचित्रहरूलाई तपाईँहरू चाहिँ आज विशेष गरी कुन चलचित्र चलचित्रहरू जाने सोच्दै हुनुहुन्छ बाह्र गाउँ सक मजा पाँच अथवा पुनः बादुरको सारेङ्गी कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला फेरि अर्को भिडियोमा यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सबै भिडियो ल्याउँछु त्यो दिनसम्मको लागि